स्थित पूर्वाञ्चल बचत तथा ऋण सहकारी संस्थाले आफ्नो चौबिसौँ साधारण सभाबाट निर्वाचित सञ्चालक तथा लेखा सुपरिवेक्षण समितिको शपथ ग्रहण तथा प्रमाणपत्र वितरण कार्यक्रम आयोजना गरेको छ साधारण सभाको निर्वाचन गर्न बनाइएको निर्वाचन समितिका संयोजक रामप्रसाद चोङलगाईको प्रमुख आतिथ्यतामा आयोजना गरिएको कार्यक्रममा सञ्चालक समितिका नयाँ अध्यक्ष दिनेश कुमार भट्टराई र लेखा समिति संयोजक राजु दङ्गाल लगायत निर्वाचित सोह्रजना पदाधिकारीलाई शपथ ग्रहण गराउनुको साथै प्रमाणपत्र वितरण गरिएको थियो